आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। साथसाथै यसै भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई यसमा अनलाइन एप्लाई गर्न पनि सिकाउने छु। यो सूचना चाहिँ हाम्रो 2 महिना 30 गतेका दिन प्रकाशित भएको हो। कुन कुन पदको लागि जब भ्याकेन्सी खुलाइएको छ त त्यसको बारेमा कुरा गरौँ। विज्ञापन नम्बर 14 अन्तर्गत सहायक प्रबन्धकको लागि यहाँ 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर तह वा सोसरको परीक्षा उत्तीर्ण भई लघुवित्त क्षेत्रमा 5 वर्षको अनुभव प्राप्त वा मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसरको परीक्षा उत्तीर्ण भई लघुवित्त क्षेत्रमा 10 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। तपाईँको उमेर कोहटको कुरा गर्दाखेरि चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ र सेवाको प्रकृति चाहिँ स्थायी सेवा रहेको छ। यस्तै गरी विज्ञापन नम्बर 15 अन्तर्गत चाहिँ अधिकृत सूचना प्रविधिको लागि आइटीको लागि यहाँ 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले मान्यताप्राप्त शिक्षण संस्थाबाट सूचना प्रविधि विषयमा कम्प्युटर साइन्स विषयमा स्नातक तह वा सोसर परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ। उमेर चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ र सेवाको प्रकृति चाहिँ स्थायी रहेको छ। त्यस्तै गरी अर्को पद चाहिँ हाम्रो विज्ञापन नम्बर 16 अन्तर्गत कनिष्ठ अधिकृत भन्ने रहेको छ। यसको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसरको परीक्षा उत्तीर्ण भई लघुवित्त क्षेत्रमा अनुभव प्राप्त वा मान्यताप्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसरको परीक्षा उत्तीर्ण भई लघुवित्त क्षेत्रमा 5 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। उमेर चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। सेवाको प्रकृति चाहिँ सबैमा स्थायी सेवा नै रहेको छ। यस्तै गरी विज्ञापन नम्बर 17 अन्तर्गत वरिष्ठ सहायकको लागि पनि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले मान्यताप्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसरो परीक्षा उत्तीर्ण भई लघुवित्त क्षेत्रमा अनुभव प्राप्त गरेको हुनुपर्नेछ। उमेर चाहिँ तपाईँको 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। सेवाको किसिम चाहिँ स्थायी सेवा नै रहेको छ। त्यस्तै गरी अर्को पद हाम्रो विज्ञापन नम्बर 18 अन्तर्गत सहायक भन्ने रहेको छ। सहायकको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले मान्यताप्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसरको परीक्षा उत्तीर्ण भई लघुवित्त क्षेत्रमा अनुभव प्राप्त भएको हुनुपर्नेछ। उमेर चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। सेवाको किसिम चाहिँ स्थायी सेवा रहेको छ। अब आवेदन दिने उम्मेद्वारले चाहिँ आवेदनको साथमा नेपाली नागरिकताको प्रतिलिपि, त्यस्तै गरी शैक्षिक योग्यताको प्रमाणपत्र, कार्य अनुभव छ भने कार्य अनुभवको प्रमाणपत्र, त्यस्तै गरी व्यक्तिगत विवरण सिभी सहित आवेदनमा चाहिँ तपाईँले विज्ञापन नम्बर उल्लेख गरी सूचना प्रकाशित भएको मितिले 15 दिन अर्थात् 2081 साल 3 महिना 12 गतेभित्र संस्थाको इमेल ठेगाना smbsl@gmail.com पेस गर्न पर्ने हुन्छ भनेर भनिएको छ। तपाईँले आफ्नो सम्पूर्ण डकुमेन्ट र सिभी सहित आवेदनमा चाहिँ विज्ञापन नम्बर उल्लेख गरेर चाहिँ तपाईँले यहाँ रहेको इमेल आइडीमा सजिलैसँग आफ्नो सम्पूर्ण डकुमेन्टहरू पठाएर अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। विज्ञापनमा गरिएका सबै पदहरूमा 6 महिनाको परीक्षणकाल सेवा पश्चात नियमअनुसार तपाईँलाई स्थायी सेवामा प्रवेश गराइनेछ भनेर भनिएको छ। तपाईँको नाम चाहिँ सर्टलिस्टबाट निकालिनेछ। सर्टलिस्टमा परेका आवेदकलाई अन्तर्वार्ता परीक्षाको लागि संस्थाको सूचना पारित तथा संस्थाको वेबसाइटमा नामावली प्रकाशन गरेर जानकारी गराइनेछ। छनौट सूचीको नतिजा चाहिँ तपाईँको मिति 2081 साल 3 महिना 13 गते बिहिबार कार्यालय समयभित्र प्रकाशन गरिनेछ भनेर भनिएको छ। महिला उम्मेद्वारको हकमा चाहिँ 5 वर्ष ठप हुनेछ र संस्थामा बहालवाला कर्मचारीलाई चाहिँ उमेरको हट लाग्ने छैन भनेर भनिएको छ। उल्लेखित पदको माग सङ्ख्या संस्थाको आवश्यकता अनुसार थप्न वा घटाउन सक्ने सम्पूर्ण अधिकार चाहिँ संस्थामा हुनेछ भनेर भनिएको छ। उल्लेखित पद सङ्ख्या संस्थाको आवश्यकता अनुसार एकै पटक वा पटक पटक गरी भर्ना गरिनेछ। विज्ञापन नम्बर 15 अधिकृत आइटी पदमा लघुवित्त क्षेत्रमा कार्य अनुभव प्राप्त गरेकोलाई विशेष प्राथमिकता दिइनेछ भनेर भनिएको छ। परीक्षाको किसिममा चाहिँ अन्तर्वार्ता हुनेछ। तलब भत्ता र सुविधा तपाईँले संस्थाको नियमअनुसार पाउनुहुनेछ। यसमा चाहिँ तपाईँले सजिलैसँग इमेलद्वारा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। अब इमेलद्वारा कसरी अनलाइन एप्लाई गर्ने त्यो कुरामा तपाईँहरूलाई सिकाउन गइरहेको छु। त्यसको लागि आफ्नो इमेल आइडीलाई अथवा जिमेल बक्सलाई ओपन गर्नुहोला। अब जिमेल बक्सलाई ओपन गरिसकेपछि यहाँ कम्पोजको अप्सनमा तपाईँले क्लिक गर्न पर्ने हुन्छ। कम्पोजको अप्सनमा क्लिक गरिसकेपछि चाहिँ यहाँ 2 चाहिँ स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडको तपाईँले इमेल आइडी राख्न पर्ने हुन्छ। जस्तै मैले अब यहाँ राख्न गइरहेको छु smbslvacancy@gmail.com भनेर मैले राखेँ। अब यहाँ सब्जेक्टमा चाहिँ तपाईँले कुन पोस्टको लागि एप्लाई गर्ने हो त्यो पोस्टको बारेमा लेख्नुहोला र त्यसको विज्ञापन नम्बर राख्नुहोला। जस्तै मैले यहाँ एप्लिकेसन फर द पोस्ट अफ असिस्टेन्ट भनेर यहाँ विज्ञापन नम्बर राखिदिएको छु। अब यहाँ चाहिँ तपाईँले अट्याच फाइलमा गएर चाहिँ तपाईँले सम्पूर्ण डकुमेन्टहरू चाहिँ यहाँ अट्याच गरेर पठाउनु पर्ने हुन्छ। जस्ट अब मैले अट्याच फाइलको अप्सनमा क्लिक गरेँ।
अट्याच फाइलको अप्सनमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो नागरिकताको प्रतिलिपि त्यस्तै गरी शैक्षिक योग्यता अनुभव त्यस्तै गरी तपाईँको सिभी र जब एप्लिकेसन लेटर सम्पूर्ण कुराहरू चाहिँ तपाईँले यहाँ अट्याच गर्न पर्ने हुन्छ। मैले इक्जाम्पलको लागि केही डकुमेन्टहरू चाहिँ यहाँ अट्याच गरिदिइरहेको छु जस मैले यहाँ डकुमेन्टहरू अट्याच गरेँ। अट्याच गरिसकेपछि चाहिँ तपाईँले सेन्डमा क्लिक गरेर सजिलैसँग यसमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ वा हाम्रो म्यासेज चाहिँ यहाँ सेन्ड भइसकेको छ। त्यसै तपाईँले सहीलैसँग स्वाभिमान लघुवित वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ र तपाईँले यसमा अनलाइन एप्लाई गर्दाखेरि सिभी पनि तपाईँले बुझाउनु पर्ने हुन्छ। सिभी कसरी बनाउने भनेर मैले तपाईँहरूलाई योभन्दा पहिले पनि सिकाइसकेको छु र यो भिडियोको डिस्क्रिप्सनमा बायोडाटा लिङ्क भनेर सिभी बनाउने भिडियोको लिङ्क राखिदिएको छु। त्यो भिडियो हेरेर तपाईँले आफ्नो लागि एउटा प्रोफेसनल सिभी बनाउन सक्नुहुनेछ र सिभी बनाएर सहीलैसँग यसमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँले अनलाइन एप्लाई गर्दाखेरि केही समस्या आइपऱ्यो भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ, हामी तपाईँको समस्याको समाधान गर्नेछौँ।